नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षामा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 2 को पाठ 3 को बारेमा पाठ 3 को सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको हाम्रो पाठ शीर्षक रहेको छ विकासका पूर्वाधार, विद्युत, खानेबानी, यातायात र जनशक्ति हो। भाइ बहिनीहरू, यसै विषय वस्तुको परिधिभित्र रहेर हामी छलफल गर्नेछौँ। त्यसैले आजको हाम्रो छलफलको विषयवस्तु भाइ बहिनीहरूलाई थाहा पाइसक्नुभयो हैन? हो, आज हामी विद्युत, खानेबानी, यातायात र जनशक्तिको विकाससित के सम्बन्ध रहेको हुन्छ त्यसको सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब म केही भाइ बहिनीहरूलाई तस्बिर देखाउन गइराखेको छु। तपाईहरू सबैजना तयार हुनुहुन्छ हैन? ल ठिक छ भाइ बहिनीहरू, तपाईहरू सबैजना ध्यान दिएर यो तस्बिर हेर्नु होला है त। ल हेरौँ त। यो यहाँ जुन तस्बिर देखाइएको छ, यो तस्बिरले के कुराको जानकारी दिन खोजेको छ? एकचोटि भाइ बहिनीहरूले हेर्नुहोस् र सोच्नुहोस् है त। तपाईहरू पनि सोच्दै गर्नुहोस् है भाइ बहिनीहरू। वास्तवमा यहाँ हेर्न सक्नुहुन्छ तस्बिरमा मास्तिर शिक्षकले पढाउँदै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई हैन? त्यसै गरी अर्को तस्बिर हेर्न सक्नुहुन्छ, डाक्टरले बिरामीको चेक जाँच गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ विद्युतको टावरहरू देखाइएको छ। त्यसै गरी अर्को यहाँ बस रोडमा बस हिँडिराखेको देखिराख्नु भएको छ। त्यसै गरी अर्को यहाँ 2 जनाले पानी खाँदै हुनुहुन्छ। हो भाइ बहिनीहरू, अब भन्नुहोस् त, यहाँ जुन यो तस्बिर देखाइएको छ नि, यी सबै के हुन् त? यसले के कुरामा सहयोग गर्छ? अनुमान गर्नुहोस् त एकचोटि। हो, तपाईहरूको अनुमान पक्कै पनि सही होला। वास्तवमा यी सबै के हुन् त? विकासका पूर्वाधारहरू हुन् भाइ बहिनीहरू। यी चिजहरूले, यी सेवा सुविधाहरूले के गर्छ? व्यक्ति, समाज र देशको विकासमा मद्दत पुर्याउँछ भाइ बहिनीहरू। त्यसैले यी सबै चिजहरू के हुन् त? विकासका लागि आवश्यक पर्ने आधारहरू हुन्, पूर्वाधारहरू हुन्। यी सेवा सुविधाको आधारमा कुनै पनि समाज वा देशको विकास असम्भव हुन जान्छ। त्यसैले भाइ बहिनीहरू, यी सबै के हुन् त? विकासका पूर्वाधारहरू हुन्। अब हामीले पहिले पनि छलफल गरिसकेका छौँ हैन? 4 वटा विकासका पूर्वाधारहरूको सन्दर्भमा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू तयार हुनुहोस् है त। अब 4 वटा विकासका पूर्वाधारहरूको सन्दर्भमा छलफल गर्नको लागि है त। ल हेरौँ है त। भाइ बहिनीहरूलाई फेरि म केही तस्बिर देखाउन गइराखेको छु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नु होला है त। यो तपाईहरू सबैजनाले थाहा पाइसक्नु भएको होला के को यो तस्बिर होला त हैन? हो, पक्कै पनि यहाँ के देखाएको छ? यो बिजुली हो हैन? बिजुलीलाई हामी के भन्दछौँ? विद्युत। विद्युत भनेको के होला त? त्यसो भए भाइ बहिनीहरू अनुमान गर्नुहोस् त, के होला? यो भनेको के होला? विद्युत भनेको के होला? ल यहाँ हेरौँ त है भाइ बहिनीहरू, तपाईहरू पनि सोच्दै गर्नुहोस्। न त तपाईहरू सबैलाई यो थाहा भएकै कुरा हो, त्यही पनि एकचोटि हेरौँ है त, के हो त विद्युत? भाइ बहिनीहरू, यो विद्युत भएन? विद्युतको अर्थ के हो भने, यहाँ हेर्नुहोस् है त, विद्युतलाई हामी ऊर्जा भन्दछौँ है। विद्युत भनेको के हो त? ऊर्जा हो वा ऊर्जाको स्रोत पनि हो भाइ बहिनीहरू।
र यसलाई हामी के भन्दछौँ? अर्को शक्ति पनि भन्दछौँ। भाइ बहिनीहरू, तपाईहरू सबैलाई थाहा भएकै कुरा हो, शक्ति भनेको के हो? जसले काम गर्नमा सहयोग पुर्याउँछ, हैन? काम गर्न सक्ने क्षमता नै के हो त? शक्ति हो। त्यसैले विद्युत पनि एउटा के हो त? शक्ति हो भाइ बहिनी। किनभने यसले पनि विभिन्न काम गर्नमा सहयोग पुर्याउँछ। अनि यसको मुख्य काम के हो त? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त। तपाईहरू सबैलाई थाहा भएको कुरा हो, हैन? हो। वास्तवमा यसले हामीलाई के दिन्छ त? उज्यालो दिन्छ, हैन? अनि अर्को ताप दिन्छ, हिट दिन्छ, हो कि होइन? हो। भाइ बहिनीहरू, यही नै के हो त? विद्युत हो, है? अब हेरौँ है त। स्लाइडमा पनि हेर्नुहोस् है त। यो विद्युत के हो त? यसको सन्दर्भमा विशेष जानकारी लिउँ है। वास्तवमा विद्युत एक प्रकारको शक्ति हो भाइ बहिनीहरू। विद्युत ऊर्जाको स्रोत हो। यसले हामीलाई के दिन्छ त? उज्यालो दिन्छ अनि ताप दिन्छ भाइ बहिनीहरू, हैन? तातोपना हामी फिल गर्छौँ नि। जस्तो हिटर, विद्युतीय हिटर ताप्यो भने हामीलाई के प्राप्त हुन्छ? तातोपना, तातो आउँछ नि, हो त्यही हो ताप, है? अनि भाइ बहिनीहरू, यो विद्युत फेरि के हो त? विकासको पूर्वाधार पनि हो। किनभने विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दा विद्युत चाहिन्छ नै। जस्तै उदाहरणको लागि तपाईहरूले हेर्नुभएको होला, जस्तो कुनै अफिसको लागि भवन निर्माण गर्दाखेरि रडहरू काट्नुपर्ने हुन्छ, छड, फलामको छड काट्नुपर्ने हुन्छ। त्यो काट्नको लागि फेरि के चाहिन्छ? मेसिनको प्रयोग गरिएको हुन्छ। मेसिन फेरि केबाट चल्छ? विद्युतबाट चल्छ, हो कि होइन? त्यसै गरी पानीको पनि प्रयोग गरिएको हुन्छ। पानी चलाउनको लागि फेरि मोटर प्रयोग गरिएको हुन्छ। मोटरको लागि फेरि के चाहियो त? विद्युत चाहियो। त्यसैले विकासको काममा विद्युत नभई हुँदैन। त्यसैले विद्युत के हो त? विकासको पूर्वाधार हो। विभिन्न काम गर्नको लागि विद्युतको प्रयोग गरिएको हुन्छ। भाइ बहिनीहरू, अब हाम्रो देशमा विद्युतको उत्पादन कहिलेदेखि सुरु भएको हो भन्ने जिज्ञासा हुन सक्छ, हैन? हो। वास्तवमा हाम्रो देशमा नेपालको प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरको पालामा फर्पिङमा नेपालको पहिलो फर्पिङ जलविद्युत आयोजनाको निर्माण भएको थियो। भाइ बहिनीहरू, यो फर्पिङ भनेको काठमाडौँ जिल्लामा पर्दछ, है? अनि त्यो आयोजना, यो फर्पिङ जलविद्युत आयोजनाको विद्युत उत्पादन गर्ने क्षमता 500 किलोवाट रहेको थियो। र नेपालमा अहिले जलविद्युत उत्पादनको ठुलो सम्भावना रहेको छ। किनभने नेपालमा ठुला ठुला नदीहरू छन्, हिमालबाट बगेका ठुला ठुला नदीहरू छन्, जहाँ वर्षैभरि ठुलो मात्रामा, बढी मात्रामा पानी बग्ने गर्दछ। त्यसैले नेपालमा विद्युत उत्पादनको ठुलो सम्भावना रहेको छ। भाइ बहिनीहरू, विद्युतको परिचय हामीले थाहा पायौँ। अब भाइ बहिनीहरू हेर्नुहोस् त, यो जुन विद्युत हो नि, विकासको पूर्वाधार हो, एक किसिमको ऊर्जा दिने स्रोत हो। यो विद्युतको उपयोग के काममा प्रयोग गरिन्छ? के कामको लागि प्रयोग गरिन्छ भाइ बहिनीहरू? यसको महत्त्व के होला? हुन त तपाईहरूले आफ्नो घरमा विद्युत प्रयोग गरिराख्नु भएको छ। तपाईहरू सबैलाई थाहा भएकै छ। एकचोटि हेर्नुहोस् त, तपाईहरूको घरमा यस्तो काममा विद्युतको प्रयोग हुने गरेको छ कि छैन? एकचोटि हेरौँ है त। हेर्नुहोस् स्लाइड मार्फत म तपाईहरूलाई केही उदाहरणहरू देखाउन गइराखेको छु है त। हेर्नुहोस् है भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ हामी हेर्न सक्छौँ मासतिर क्रमशः, है? मेरो चाहिँ देब्रेपट्टिबाट, है? यहाँ उद्योग देखाइएको छ। उद्योग कल कारखाना चलाउनको लागि पनि विद्युतको प्रयोग गरिन्छ। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ CFL अथवा LED अथवा जुनसुकै किसिमको बत्ती, बल्बहरू, ट्युबलाइटहरू घरमा बाल्न सकिन्छ, हैन? बालिएको हुन्छ।
त्यसमा नि विद्युतको प्रयोग गरिन्छ। त्यसै गरी सडक बत्ती बाल्नको लागि पनि विद्युत प्रयोग गरिन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ केबल कार हैन, हो केबल कार पनि विद्युतबाट चल्ने गर्छ। त्यसै गरी यहाँहरुको तल हेर्न सक्नुहुन्छ है, मेरो चाहिँ देब्रेपट्टिबाट यहाँ यो अफिस हो, अफिसमा पनि विभिन्न कामको लागि यहाँ विद्युतको प्रयोग गरिएको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ अस्पताल, अस्पतालमा पनि विद्युतको प्रयोग गरिन्छ। हरेक काम अस्पतालको विभिन्न कामको लागि विद्युतकै प्रयोग गरिएको हुन्छ। भाइ बहिनीहरू यति मात्रै होइन, अरू पनि काममा प्रयोग हुन्छ हैन। हेर्नुहोस् त अरू केमा प्रयोग हुन्छ, जस्तो यहाँ मास्तिर हेर्न सक्नुहुन्छ राइस कुकर छ हैन, यसमा खाना पकाइन्छ, हो यसको लागि पनि प्रयोग हुन्छ। त्यसै गरी ल्यापटप चार्जिङ भइराखेको छ, मोबाइल चार्ज भइराखेको छ। त्यसै गरी अहिले गाडी पनि हैन, गाडीहरू पनि विद्युतीय गाडी आएको छ, विद्युतबाट गाडीहरू चार्ज हुने गरेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ यो ट्रली बस हो, विद्युतबाट चल्ने ट्रली हो। यस्ता थुप्रै काममा विद्युतको प्रयोग गर्न सकिन्छ भाइ बहिनीहरू। अरू पनि काम हुन्छन् यसको, अरू पनि काममा विद्युतको प्रयोग गर्न सकिन्छ। यसको धेरै काममा प्रयोग हुने गर्छ भाइ बहिनी। अब हामीले विद्युतको उपयोग त हेर्यौँ, वास्तवमा यसले के गर्छ त, विद्युतले विकासको काममा मद्दत पुर्याउँछ। व्यक्तिको विकास होस्, समाजको विकास होस् वा राष्ट्रको विकास होस्, हरेक क्षेत्रमा विद्युतको प्रयोग गरिन्छ। अबको जमानामा विद्युत बिना विकासको काम सम्भव छैन भाइ बहिनी। त्यसैले विकास र यो विद्युतको बीचमा एकदम घनिष्ठ सम्बन्ध रहेको हुन्छ भाइ बहिनी। विकसित देशहरूमा हेर्ने हो भने सम्पूर्ण काममा विद्युतकै प्रयोग हुन्छ, विद्युतलाई बढी महत्त्व दिएको छ। त्यसैले हाम्रो देशमा पनि विद्युतलाई बढी महत्त्व दिइराखेको छ र त्यो अनुसार हाम्रो देशमा विद्युत उत्पादन पनि भइराखेको छ। भाइ बहिनीहरू, अब यहाँ तपाईहरुलाई फेरि तस्बिरहरू देखाएँ, एकचोटि हेर्नुस् त, अनुमान गर्नुस् त यसले के सन्देश दिन खोजेको होला, अनुमान गर्नुस् त, सोच्नुस् त एकचोटि। हो वास्तवमा मास्तिर हेर्नुस् त, मेरो देब्रेपट्टि है पानी जम्मा गरिएको छ भनेको यो के होला त, यो हाइड्रो पावर हो, जलविद्युत आयोजना हो। पानीबाट जलविद्युत निकाल्न सकिन्छ। त्यसै गरी यहाँहरुको हेर्न सक्नुहुन्छ हैन, यहाँ सूर्यको प्रकाश आइराखेको छ, त्यसबाट यो सोलर पावर हैन, यसलाई सोलर पावर भन्छ। सूर्यबाट पनि, सूर्यको प्रकाशबाट पनि विद्युत उत्पादन गर्न सकिन्छ। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ बलिराखेको यो पत्थर कोइला हो हैन, यो जमिनबाटै उत्खनन गरेर निकाल्ने एक किसिमको प्राकृतिक स्रोत हो। यो पनि विद्युतको वा ऊर्जाको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तो ट्रेनहरूमा पहिला पहिला कोइलाकै बढी प्रयोग हुन्थ्यो र अहिले पनि विभिन्न कामहरू गर्नको लागि यसको प्रयोग हुन्छ। त्यसै गरी यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ हावाबाट विद्युत उत्पादन गरिएको छ। त्यसै गरी अर्को यहाँ हेर्न सक्नुहुन्छ, यहाँ विशेष गरी गाईबस्तुको गोबर भयो, मलमूत्र भयो, त्यस्तै कुहिने वस्तुहरू, यस्तै यसलाई प्लान्ट भन्छु मेसिन, यो मेसिनभित्र राख्यो भने कुहिन्छ, कुहिएर फेरि त्यहाँबाट ग्यास निस्किन्छ, जसलाई बायोग्यास पनि भनिन्छ। हो भाइ बहिनीहरू, यी सबैबाट हामीले के पाउने भयो त, विद्युत पाउने भयो है, ऊर्जा पाउने भयो। त्यसैले यी चिजहरू, यी देखाइएका जति पनि चिजहरू हुन्, यसलाई हामी के भन्दछौँ त, अनुमान गर्नुहोस् त भाइ बहिनीहरू, सोच्दै गर्नुहोस् है। र यहाँ हेर्नुहोस्, यसलाई हामी के भन्छौँ, विद्युतीय ऊर्जाका प्रमुख स्रोतहरू, अर्थात् यी चिजहरूबाट हामीलाई ऊर्जा प्राप्त हुन्छ, विद्युत प्राप्त हुन्छ। त्यसैले विद्युतीय ऊर्जाका स्रोतहरू अब के हुन् त भन्दाखेरि हावा भयो, पानी भयो, त्यसै गरी जैविक ग्यास, कोइला, सूर्यको प्रकाश, प्राकृतिक ग्यास, पेट्रोलियम पदार्थ। भाइ बहिनीहरू, पेट्रोलियम पदार्थ भनेको डिजल, मट्टी तेल, पेट्रोल, यी सबै पेट्रोलियम पदार्थ हुन् भाइ बहिनीहरू। हो अब विद्युतीय ऊर्जाका प्रमुख स्रोतको बारेमा हामीले थाहा पाइसक्यो भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् है, अब अर्को विषयवस्तुतर्फ लाग्दैछौँ।
विद्युतको पार्ट सकियो। अब अर्को विषयवस्तु, यसै अन्तर्गत विकासकै पूर्वाधारको अर्को विषयवस्तु तपाईहरूले हेर्न सक्नुहुन्छ। यहाँ तस्बिरमा देखाइएको छ, अनुमान गर्नुहोस् त मैले अब कुन विकासका पूर्वाधारको सन्दर्भमा छलफल गर्न गइराखेको छु। सोच्नुहोस् त एकचोटि। हो, पानी। कस्तो पानी? खाँदैछ नि त। हो, खाने पानीको सन्दर्भमा अब हामी छलफल गर्न गइराखेका छौँ भाइ बहिनीहरू। त्यसैले अब यो खानेपानी भनेको के हो त? हामीले खानेपानी कस्तो हुनुपर्छ? कस्तो पानी खायो भने हामी स्वस्थ रहन सक्छौँ र खानेपानीको सम्बन्ध विकाससँग कसरी गाँसिएको हुन्छ? भाइ बहिनीहरूले पनि सोच्दै गर्नुहोस् है त। र म पनि भाइ बहिनीहरूलाई यहाँ स्लाइड मार्फत केही कुराहरू देखाउन गइराखेको छु। भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस् है त। ल हेरौँ है। खानेपानी पिउन योग्य शुद्ध र सफा पानी नै के हो त? खानेपानी। हामी सबै पानी खान सक्दैनौँ है। जस्तो पानी होइन, जस्तो पाए त्यस्तै पानी खायो भने हामीलाई असर गर्न सक्छ, खराब असर है, विभिन्न किसिमका रोगहरू लाग्न सक्छ। त्यही भएर हामी शुद्ध, सफा र स्वच्छ पानी खान्छौँ भाइ बहिनीहरू। हो, त्यो चाहिँ के हो त? खानेपानी हो। भाइ बहिनीहरू, अब यो खानेपानी वास्तवमा कस्तो हुनुपर्छ? यसको विशेषता के हो? गुण के हो? अब हेरौँ त। के भन्छ भने खानेपानीमा कुनै पनि किसिमको गन्ध वा रोगका कीटाणुहरू वा हानिकारक रासायनिक तत्त्वहरू जस्तो आइरन। आइरन भनेको फलाम, पानीमा फलाम हुनु हुँदैन। त्यसै गरी आर्सेनिक। आर्सेनिक भनेको एक किसिमको रासायनिक तत्त्व हो भाइ बहिनीहरू। यो पानीमा घुलिएर रहेको हुन्छ। यसको प्रयोग लामो समयसम्म गर्यो भने छालाको क्यान्सर गराउन सक्छ। हो, त्यसैले यस्ता तत्त्वहरू नभएको होइन, हानिकारक तत्त्वहरू नभएको, गन्ध नभएको शुद्ध, सफा, स्वच्छ पानी नै के हो त? खानेपानी हो। भाइ बहिनीहरू, अब हेरौँ यो खानेपानीको महत्त्व के हो। विशेष गरी विकाससँग हामी जोडिएर हेर्छौँ है त। अब यहाँ हेरौँ है। हाम्रो शरीरमा 100 भागको 70% अर्थात् कम्तीमा 2/3 है भाग पानीको मात्रा हुन्छ। र यस पानीबाट, शुद्ध पानीबाट के हुन्छ? स्वच्छ, सफा, शुद्ध पानीबाट हाम्रो शरीर स्वस्थ रहन्छ र हामी फुर्तिला हुन्छौँ होइन। त्यसपछि के हुन्छ? मानवलाई अर्थात् हामीलाई स्वस्थ हुनको लागि शुद्ध खाने पानी नै चाहिन्छ। यदि हामीले शुद्ध खानेपानी खाएनौँ, यसको अभाव भयो भने मानिसलाई विभिन्न किसिमका सरुवा रोगहरू लाग्न सक्छ। पानीबाट सर्ने सरुवा रोग जस्तै आउँ हुन सक्छ, हैजा हुन सक्छ, पखाला लाग्न सक्छ। हो, यस्ता रोगहरू लाग्न सक्छ। अनि यस्ता रोग लागेपछि मानिस के भयो त? रोगी हुने भयो नि त। त्यसै गरी आर्सेनिक भएको पानी खायो भने क्यान्सर हुन सक्छ। हो, यस्तो किसिमको रोगबाट मानिस ग्रसित हुँदै जान्छन् र मानिस अस्वस्थ हुन जान्छ। अस्वस्थ अवस्थामा विकासका गतिविधिमा मानिसहरू सहभागी हुन सक्दैनन् र विकास कार्य अगाडि बढ्न सक्दैन। त्यसैले खानेपानीको महत्त्व विकाससँग जोडिएको हुन्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूले खानेपानीको पनि महत्त्व थाहा पाउनुभयो, विकाससँगको सम्बन्ध पनि थाहा पाउनुभयो। अब हेरौँ है भाइ बहिनीहरू। नेपाल जलस्रोतको दृष्टिकोणले विश्वको दोस्रो ठुलो राष्ट्र हो। अपार पानी छ नेपालमा, तैपनि यहाँ खानेपानीको समस्या रहेको देखिन्छ। त्यो मुख्य समस्या के हो भने भाइ बहिनीहरू, प्राकृतिक र मानवीय गतिविधि। जस्तो बाढी आउँछ, पहिरो आउँछ, त्यसले के हुन्छ? पानीका मुहानहरूलाई प्रदूषित पारिदिन्छ होइन। हो, अनि पानीको समस्या हुन जान्छ। त्यसै गरी मानवीय गतिविधि होइन, जस्तो मानिसले के गर्छन्? फोहोर लगेर पानीकै स्रोतमा फालिदिन्छन्, वन फाडानी गरिदिन्छ। यसबाट के हुन्छ? पानीको समस्या हुन थाल्छ भाइ बहिनी। नेपालमा फेरि पानीको स्रोत धेरै छन्, तर त्यसको प्रभावकारी संरक्षण हुन सकेको छैन। यसले गर्दा पनि पानीको समस्या देखेको छ। र तराईको हात्तेकल हुन्छ, त्यो हात्तेकलमा
आर्सेनिक पाइएको छ, जसले गर्दा पानीको समस्या देखिएको छ। अनि फोहोरहरू जुन निस्किन्छ घरबाट, कल कारखानाबाट, त्यसको उचित व्यवस्थापन नहुँदा पनि पानीको समस्या देखिएको छ भाइ बहिनीहरू। यसरी हामीले पानीको समस्याको सन्दर्भमा पनि छलफल गर्यौँ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले दुईवटा पूर्वाधारको बारेमा, विकासका पूर्वाधारको बारेमा छलफल गर्यौँ। अब यसको आधारमा फेरि क्विज जस्तो आएको छ है। अब यहाँ हेर्ने गर्नुहोस् है भाइ बहिनीहरू, ध्यान दिएर। 1 नम्बर प्रश्नमा के भनिएको छ भने तल दिएका मध्ये विकासका पूर्वाधार कुन हो? जस्तो कमा शिक्षा, खमा खानेपानी, गमा विद्युत, घमा माथिका सबै। सोच्नुहोस् त के होला यसको सही उत्तर? हो, वास्तवमा यसको सही उत्तर भनेको माथिका सबै हुन्। शिक्षा, विद्युत, खानेपानी सबै हुन्। त्यसै गरी अर्को हेर्नुहोस् है भाइ बहिनीहरू, 2 नम्बर, शुद्ध खानेपानीको विशेषता के हो? यसको मुख्य गुण के हो त? कमा के भनेको छ? स्वच्छ, खमा पिउन योग्य, गमा सफा, अनि घमा माथिका सबै के होला? हो, वास्तवमा माथिका सबै हुन् है। त्यसै गरी अर्को तेस्रो नम्बरको प्रश्न हेरौँ है भाइ बहिनीहरू। नेपालमा विद्युतीय ऊर्जाको मुख्य स्रोत के हो? मुख्य है भाइ बहिनीहरू, स्रोत धेरै हुनसक्छ, तर नेपालमा प्रयोग भइराखेको मुख्य ऊर्जाको स्रोत के हो त? जल, हावा, बायोग्यास वा कोइला। यसको सही उत्तर भनेको भाइ बहिनीहरू जल हो, किनभने जलबाट जल विद्युत बढी उत्पादन भएको छ, बढी त्यही प्रयोग भइराखेको छ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले 2टा विकासका पूर्वाधारको बारेमा छलफल गर्यौँ। अब हामी अर्को पूर्वाधारको बारेमा छलफल गर्दैछौँ। एकचोटि हेर्नुहोस् त यो तस्बिरले के देखाएको छ। हो, यहाँ हेर्न सक्नुहुन्छ सडक देखाएको छ, सडकमा गाडी गुडिराखेको छ। त्यसै गरी आकाशमा हवाईजहाज उडिराखेको छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ मेरो तर्फबाट दायाँपट्टिको ट्रेन, जसलाई रेलवे भनिन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि पानी जहाज हो। त्यसै गरी अर्को यहाँ रोपवे वा केबल कार पनि भनिन्छ भाइ बहिनी। हो, यी सबै के होला त? अनुमान गर्नुहोस् त। हो, यसलाई हामी के भन्छौँ? यातायातका साधन भन्छौँ भाइ बहिनी। त्यसै गरी अर्को पनि यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यहाँ बस छ, बैलगाडा छ। त्यसै गरी घोडाको पनि प्रयोग गरिएको छ सामान तान्न, होइन, ढुवानी गर्न। त्यसै गरी ऊँट पनि प्रयोग गरिएको छ, याक पनि प्रयोग गरिएको छ। अर्थात् वस्तु वा चिज ओसार प्रसार गर्नको लागि, एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि विभिन्न किसिमका स्रोत साधनहरूको प्रयोग गरिन्छ, जसलाई हामी के भन्दछौँ त? यातायातका साधन भन्दछौँ। भाइ बहिनीहरू, यसमा मेसिनको नि प्रयोग हुनसक्छ, जनावरको नि प्रयोग गर्न सकिन्छ। ल, त्यसो भए यातायात भनेको के हो त भन्दाखेरि भाइ बहिनीहरू, कुनै एक ठाउँको कुनै व्यक्ति वा वस्तुलाई विभिन्न साधनहरूको प्रयोग गरेर, अघि हामीले जुन साधनहरू देख्यौँ नि, हो त्यस्ता साधनहरूको प्रयोग गरेर अर्को ठाउँमा ओसार प्रसार गर्ने कार्य चाहिँ के हो त? यातायात हो। अब यातायातका साधनहरू के हुन् त भाइ बहिनीहरू? होइन, अघि हामीले देखेका थियौँ। हो, बस, ट्रक, हवाईजहाज, पानी जहाज, केबल कार, रेलवे, ट्रेन जसलाई हामी भन्छौँ, बैलगाडा, याक, ऊँट, घोडा, खच्चर आदि यातायातका साधन हुन्। अनि कुनै एक ठाउँको व्यक्ति वा वस्तुलाई अर्को ठाउँमा ओसार प्रसार गर्न प्रयोग गरिने साधनलाई हामी के भन्दछौँ त? यातायातका साधन भन्दछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब यातायातका माध्यमहरू के हुनसक्छ? कुन माध्यमबाट होइन सामानहरू ओसार प्रसार गर्ने गर्छन्? यो भनेको जमिनबाट कि हावाबाट, होइन, कताबाट हो, त्यसलाई माध्यम भनेका हौँ है। अब अघि पनि हेर्नुभयो भाइ बहिनीहरूले, फेरि पनि हेर्नुहोस् र बुझ्नुहोस् है त। वास्तवमा सडक यातायात, रेलमार्ग, हवाई मार्ग, त्यसै गरी जलमार्ग, विद्युतीय मार्ग आदि सबै के हुन् त? यातायातका माध्यम हुन् है भाइ बहिनीहरू। अनि हाम्रो देश नेपालमा सबैभन्दा बढी प्रचलित कुन यातायातको माध्यम होला त? वास्तवमा हाम्रो देश नेपाल भूपरिवेष्टित राष्ट्र हो। हाम्रो देशको समुद्रसँग लिङ्क छैन, समुद्रसँग जोडिएको छैन हाम्रो देश। त्यसैले हाम्रो भूपरिवेष्टित राष्ट्र हो।
यहाँको फेरि भौगोलिक बनावट एकदम अप्ठ्यारो किसिमको छ, जटिल किसिमको छ, आर्थिक अवस्था पनि देशको कमजोर रहेको छ। त्यसैले हाम्रो देशको लागि सबैभन्दा उपयुक्त र बढी प्रचलनमा आएको यातायातका माध्यमहरू भनेको प्रमुख माध्यम भनेको सडक यातायात हो भाइ बहिनी। लगभग हाम्रो देशको हरेक जिल्लामा लगभग यो यातायातका माध्यमहरू पुगिसकेका छन्, अर्थात् सडक सञ्जाल प्राय सबै जिल्लामा पुगेको देखिन्छ। त्यसैले प्रमुख माध्यम सडक मार्ग हो नेपालका लागि। तर सडक मात्र होइन, अरू पनि मार्गहरू यहाँ प्रयोग भइराखेको अवस्था छ। जस्तै उदाहरणको लागि तराई क्षेत्रमा रेल मार्गको लागि विकास निर्माणको कार्य भइराखेको छ। त्यसै गरी विद्युतीय यातायातको विकासको पनि सुरुवात भएको पाइन्छ भाइ बहिनीहरू। यो विद्युतीय यातायात भनेको इलेक्ट्रिकबाट चल्ने, विद्युतबाट चल्ने। जस्तै उदाहरणको लागि केबल कार पनि हो, ट्रली बस पनि हुन्छ। यी सबै के हुन् त यातायातका माध्यमहरू हुन् भाइ बहिनीहरू। र नेपालको हिमाली क्षेत्रलाई विशेष गरी हवाई मार्गबाट होइन, हिमाली क्षेत्रलाई हवाई मार्गबाट अन्य प्रदेशसँग जोडिएको छ। प्राय हिमाली क्षेत्रमा हवाई उडान हुने गरेको छ भाइ बहिनीहरू। यसरी हामीले यातायातका माध्यमहरूको पनि सन्दर्भमा छलफल गऱ्यौँ भाइ बहिनीहरू। अब यसको महत्त्व के हो त? यो यातायातबाट के फाइदा हुन्छ र यसको महत्त्व विकाससँग कसरी जोडिएको छ, त्यसको सन्दर्भमा पनि एकचोटि भाइ बहिनीहरूले सोच्ने गर्नुहोस् त। कसरी यसले विकासमा मद्दत पुर्याउँछ? हो भाइ बहिनीहरू, वास्तवमा यातायातको यदि सुविधा भयो भने यसले के गर्छ? मानिस तथा दैनिक उपभोग्य वस्तुहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि, ओसार प्रसार गर्नको लागि मद्दत गर्दछ। त्यसै गरी यो यातायातले उद्योग, व्यापार, पर्यटन क्षेत्र र समग्र देशकै विकासको लागि ज्यादै महत्त्वपूर्ण यसको भूमिका रहेको हुन्छ भाइ बहिनीहरू। र यातायातले उद्योग, कल कारखानाबाट उत्पादन भएका वस्तुहरू, तयारी वस्तुहरू बजारसम्म पुर्याउनको लागि, उपभोक्तासम्म पुर्याउनको लागि पनि यसले ज्यादै मद्दत गरेको हुन्छ, सहयोग पुर्याएको हुन्छ। अनि विकास निर्माणका सामग्रीहरू, जस्तै अब रोड बनाउनु पर्यो भने पानी ओसार्नुपर्छ, ढुङ्गा, गिटी, बालुवा आदि कुराहरू ओसार्नुपर्ने हुन्छ, त्यसमा नि मद्दत पुर्याउँछ होइन। त्यसै गरी कोही मान्छे बिरामी भयो भने अस्पतालसम्म पुर्याउने, अस्पतालबाट घर ल्याउने आदि काममा पनि यातायातको प्रयोग गरिन्छ। यातायातले फेरि के हुन्छ त? नयाँ नयाँ ठाउँको भ्रमण गर्नमा पनि मद्दत पुर्याउँछ होइन। हो यसरी यातायातले के गर्छ? यी सबै काममा सहयोग पुर्याउँछ। अहिले छलफल गरेको काममा सहयोग पुर्याउँछ र यस कार्यबाट के हुन्छ? देशको विकासमा मद्दत पुग्छ भाइ बहिनी। त्यसैले यातायात र विकासको बिचमा एकदम घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। भाइ बहिनीहरू, अब हामी यहाँ फेरि तपाईहरूलाई तस्बिर देखाउँदैछु, एकचोटि हेर्नुहोस् है त। यो तस्बिरले के भन्न खोजेको होला? एकचोटि सोच्नुहोस् त। यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, माथि केही मानिसहरूले भारी बोकेर एक ठाउँबाट अर्को ठाउँमा लैजाँदैछ, व्यक्ति नै हो। अर्को यहाँ डाक्टरले बिरामी जाँच्दैछन्। अर्को यहाँ हेर्न सक्नुहुन्छ शिक्षकले विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ। अर्को यहाँ घर निर्माणको काम भइराखेको छ। त्यसै गरी यहाँ इन्जिनियरहरू हुनुहुन्छ, पाइलट छन्, त्यसै गरी प्रहरी हुनुहुन्छ। हो यी सबै के हुन् त? को हो? के भन्छौँ हामी? सम्पूर्ण व्यक्तिहरूलाई एकमुष्टमा हामी के भन्दछौँ? के होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू? हो यस्ता व्यक्तिहरूलाई हामी के भन्दछौँ त? जनशक्ति। यस्ता व्यक्तिहरूमा काम गर्ने शक्ति हुन्छ, विवेक हुन्छ, बुद्धि हुन्छ, श्रम गर्न सक्ने सिप हुन्छ। हो यस्ता व्यक्तिहरूलाई हामी के भन्दछौँ त? जनशक्ति, जसले देश विकासको काममा सहयोग गर्न सक्छ, योगदान दिन सक्छ भाइ बहिनी। यसलाई हामी के भन्दछौँ त? जनशक्ति भन्दछौँ। भाइ बहिनीहरू, अब जनशक्ति कति प्रकारका हुन्छन् त? थाहा छ भाइ बहिनीहरूलाई? एकचोटि सोच्नुहोस् त। ल ठिक छ है भाइ बहिनीहरू, म यसको प्रकारहरू
मेटा कार्ड मार्फत देखाउन गइरहेको छ। हेर्नुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, जनशक्तिका प्रकार, जनशक्ति कति किसिमका हुन्छन् है। हेर्नुहोस् त, एउटा भयो अदक्ष जनशक्ति, दोस्रो अर्धदक्ष जनशक्ति र तेस्रो भनेको दक्ष जनशक्ति। यसरी भाइ बहिनीहरू 3 प्रकारका जनशक्ति हुन्छन्। भाइ बहिनीहरूले अब जनशक्ति कति प्रकारका हुन्छन् भन्ने कुरा पनि थाहा पाइसक्नु हो। ल भाइ बहिनीहरू, यसरी अब जनशक्ति भनेको के हो त भन्दाखेरि जनतामा रहेको बल, बुद्धि आदिको तागत, जनताको क्षमता, जनबल, जनताबाट प्राप्त हुन सक्ने श्रम, सिप, बल, बुद्धि जस्ता विभिन्न शक्तिलाई के भनिन्छ त जनशक्ति भनिन्छ। समाज र देशको विकासमा योगदान गर्न सक्ने व्यक्तिहरू नै के हुन् त जनशक्ति हुन्। स्वस्थ काम गर्न सक्ने, विकासको काममा सहयोग गर्न सक्ने, बुद्धि विवेक प्रयोग गर्न सक्ने व्यक्तिहरू के हुन् त जनशक्ति हुन्। भाइ बहिनीहरू, यसरी यो जनशक्तिको बारेमा हामीले छलफल गऱ्यौँ, प्रकार पनि हेऱ्यौँ। अब हामी यो 3वटा जुन जनशक्ति, 3 किसिमका जुन जनशक्ति हेऱ्यौँ हो, त्यो जनशक्तिको बारेमा अब फेरि छलफल गरौँ है त। जस्तो यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यहाँ मानिसहरूले श्रमिकको काम गरिराखेका छन् हो। यस्ता श्रमिकहरूलाई हामी के भन्दछौँ त अदक्ष जनशक्ति भन्दछौँ भाइ बहिनी। त्यसैले अदक्ष जनशक्ति भनेको के हो भन्दाखेरि कुनै कामका लागि खास सिप नभएका, कुनै खास कामको लागि खास सिप नभएका, तालिम पनि नलिएका तर विकासको काममा सहयोग गर्न सक्ने, योगदान दिन सक्ने जनशक्तिलाई हामी के भन्दछौँ त अदक्ष जनशक्ति। जस्तै उदाहरणको लागि सामान्य लेबरको काम गर्ने, होइन हामी लेबर भन्छौँ नि गाउँघरमा, हो लेबरको काम गर्ने व्यक्तिहरू के हुन् त अदक्ष जनशक्ति हुन्। त्यसै गरी भाइ बहिनीहरू अर्को यहाँ हेर्न सक्नुहुन्छ अर्धदक्ष जनशक्ति। यो भनेको के भने यहाँ हेर्नुहोस् त, एकजना सेतो लुगा लगाएको डाक्टर हुनुहुन्छ र उहाँको छेउमा अर्को एकजना महिला हुनुहुन्छ, डाक्टरलाई सहयोग गरिदिनुहुन्छ, डाक्टरको सहयोगी हुन् हो। डाक्टर भनेको विशेषज्ञ हो, विशेषज्ञलाई सहयोग गर्ने व्यक्ति के हुन् त अर्धदक्ष जनशक्ति हुन्। तल पनि हेर्न सक्नुहुन्छ, इन्जिनियरले सर्वे गर्दैछन् तर इन्जिनियरलाई सहयोग गर्ने अर्को पनि व्यक्ति छन्, हेर्न सक्नुहुन्छ हो। यस्ता एक्सपर्टहरूलाई, विशेषज्ञहरूलाई सहयोग गर्ने व्यक्तिहरूलाई के भनिन्छ अर्धदक्ष जनशक्ति। र यस्ता व्यक्तिहरूसँग केही चाहिँ सिप हुन्छ है, तालिम पनि लिएका हुन्छन्, थोरै मात्रामा सिप हुन्छन् तर काम चाहिँ पूर्ण रूपमा दक्षतापूर्वक, सफलतापूर्वक सम्पन्न गर्न सक्ने सिप र ज्ञान चाहिँ हुँदैन है भाइ बहिनीहरू, पूर्ण ज्ञान र सिप हुँदैन हो। यस्ता जनशक्तिलाई अर्धदक्ष जनशक्ति भनिन्छ। त्यसै गरी भाइ बहिनीहरू अर्को उदाहरण हेर्नुहोस् त, यहाँ अब शिक्षक हुनुहुन्छ, पाइलट छन्, बस चालक छन्, डाक्टर छन्, इन्जिनियर छन् हो। यस्ता जनशक्तिलाई हामी के भन्दछौँ त दक्ष जनशक्ति भन्दछौँ भाइ बहिनी। यो भनेको के होला त भनेपछि कुनै खास काम दक्षतापूर्वक हैन सम्पन्न गर्न सक्ने, सफलतापूर्वक सम्पन्न गर्न सक्ने ज्ञान, सिप, क्षमता भएका व्यक्तिहरूलाई दक्ष जनशक्ति भनिन्छ। यस्ता दक्ष जनशक्तिले कुनै काम दक्षतापूर्वक सम्पन्न गर्नका लागि आवश्यक शैक्षिक योग्यता पुरा गरेका हुन्छन्, तालिम प्राप्त गरेका हुन्छन्, धेरै अनुभव प्राप्त गरेका हुन्छन्। ती सबै के हुन् त दक्ष जनशक्ति हुन् भाइ बहिनीहरू। उदाहरणको लागि डाक्टर, इन्जिनियर, शिक्षक, पाइलट, बस चालक, सिकर्मी आदि सबै के हुन् त दक्ष जनशक्ति हुन् भाइ बहिनी। भाइ बहिनीहरू, अहिलेसम्म हामीले गरेका छलफलका आधारमा है फेरि अब यहाँ एउटा जोडा मिलाउने प्रश्न राखिएको छ। तपाईहरूले सोच्दै गर्नुहोला, हामीले छलफल गरेको आधारमा यो जोडा मिलाउने काम पनि गरौँ है त। हेर्नुहोस् त, समूह कमा डाक्टर, डाक्टरको सहयोगी, विद्युत केबलकार छ। अनि समूह खतिर अर्धदक्ष जनशक्ति, ऊर्जा, दक्ष जनशक्ति,
अरूलाई अविश्वास गर्नु, यातायातको साधन, अरूलाई असहयोग गर्नु। अब कुनसँग कुन मिल्छ हेरौँ है त। तपाईँहरूले पनि मिलाइसक्नु भएको होला, हेर्नुहोस् मिलाउनुहोस् है त। डाक्टर दक्ष जनशक्तिमा पर्छन्। डाक्टरको सहयोगी अर्धदक्ष जनशक्ति हुन्। त्यसै गरी विद्युत भनेको ऊर्जा हो वा ऊर्जाको स्रोत पनि हो। केबल कार भनेको यातायातको साधन हो। भाइ बहिनीहरू, अहिलेसम्म हामीले विकासका पूर्वाधारहरू जस्तो विद्युत, खानेपानी, त्यसै गरी जनशक्तिको बारेमा छलफल गऱ्यौँ। हो, आजको यस छलफलबाट भाइ बहिनीहरूलाई आफ्ना पाठमा भएका विषयवस्तुहरू बुझ्न, अभ्यासहरू गर्न मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। आजलाई यति नै। हस्त, नमस्कार, धन्यवाद।